त्यसैले पुरा नै हुन्छ, न त्यो अनुहार फिर्ता आउन सक्छ, न त्यो शरीर फिर्ता आउन सक्छ, न ती कुराहरू फिर्ता हुँदैन, र त्यसको असरहरू पनि फिर्ता हुँदैन। त्यस कारण यो सबै कुराहरूलाई ध्यानमा राखेर कडा सजाय गर्ने, यसका निम्ति अन्ततोगत्वा संसदले कानुन पारित गर्नुपर्दछ। तर हामी अहिले संसदमा बसिरहेको र तुरुन्तै संसद बोलाउन कोभिड 19 कारणले असम्भव भएको हुनाले सम्भवतः अध्यादेशको बाटोबाट जानुपर्छ होला, राष्ट्रपतिज्यूको बाटोबाट, र त्यसका निम्ति तुरुन्तै काम निर्माण गर्नका निम्ति 15 दिनभित्र मस्यौदा तयार गर्ने भनेर हामीले 15 दिनभित्र त्यसको मस्यौदा तयार गर्ने भनेका छौँ। यसको उत्पादन वा आयातदेखि लिएर यसको सही ठाउँमा मात्रै प्रयोग हुन सक्ने, गलत ठाउँमा बिल्कुलै प्रयोग हुन नसक्ने गरी एसिड नियन्त्रण पहिलो कुरा यसरी हुन्छ। अपराधीका हातमा एसिड पर्ने पाएन उसले प्रयोग गर्न सक्छ, कदाचित कतैबाट उसले प्राप्त गरिहाल्यो र आफ्नो आपराधिक मनसायका लागि आपराधिक उद्देश्यले प्रयोग गरिहाल्यो भने त्यस्तो अपराधीलाई हामीले अधिकतम सजाय गर्नुपर्छ। यो अलिकति पनि नरमी अपनाउन सकिने कुरा भयो। दण्डका एउटा त क्षतिपूर्ति भनेको वास्तवमा क्षतिपूर्ति हुनै सक्दैन, मन बुझाउने कुरा मात्रै हो, साँच्चैको क्षतिपूर्ति भनेको हुनै सक्दैन। जसको अनुहार बिग्रेको छ, शरीर बिग्रेको छ, जिन्दगीमा धेरै प्रकारका नकारात्मक असरहरू परेका छन्, त्यो कुराको क्षतिपूर्ति पूर्ति कसरी हुन्छ? त्यो क्षतिपूर्ति हुनै सक्दैन। तर क्षतिपूर्तिका नाममा हामी मलम लगाउने काम गर्छौँ, अपराधीबाट उपचारको प्रबन्ध गराउने, क्षतिपूर्ति भराउने, औषधि उपचार लामो समयसम्म भराउने, त्यसका निम्ति अपराध गर्ने बित्तिकै कानुनी प्रबन्धमा एउटा के पनि हुनु पऱ्यो भने उसको सम्पत्ति तत्काल रोका गरी, नत्र भने फेरि सम्पत्तिको यताउता मिलाउने हो भने अनेक कुरा हुन सक्छ हाम्रो समाजमा, त्यस कारण सम्पत्ति तत्काल रोका गरी त्यो सम्पत्ति जप्त समेत गरेर यदि सजाय गर्दाखेरि, जरिमाना गर्दाखेरि या उपचारको खर्च बिहोर्न लगाउँदाखेरि अथवा जरिमानाको रकम तिर्न लगाउँदाखेरि पुगेर उभियो भने भेट्ने कुरा होला, तर पुगेर उभिन पनि दिनुपर्ने आवश्यकता छैन। त्यस कारण यो चाहिँ हरेकलाई जानकारी हुने गरी हामीले प्रचार प्रसार गर्छौँ। पहिलो कुरा त हामी कुनै पनि एसिड आक्रमण अब उपचार त हुन दिँदैन, कुनै पनि एसिड आक्रमण हुन दिँदैन, किनभने अपराधीका हातमा एसिड पर्ने दिँदैन। तर कहिले कहिले कोही नको रङ सफा गर्नका लागि श्रीमानलाई नै ल्याउनु भने हुन्छ, उसैले राखेको ठाउँमा ल्याएर श्रीमानलाई नै बनाइदिन्छ भने कति दुःखद कुरा हो सबै एक दुईवटा चिन्ताहरू त अवश्य नै हटे र तिनीहरूको राष्ट्र उपचारको जिम्मा सरकारले लिएको छ, पढाइको जिम्मा सरकारले लिएको छ, र जीविकाको जिम्मा पनि सरकारले लिन्छ। यति भइसकेपछि अब तिनीहरूलाई मैले तिनीहरूको स्वास्थ्यमा शीघ्र लाभ होस्, लाभ शीघ्र अब किन हुन्छ भने तिनीहरूलाई हडतालहरूले पनि पैसा नभएर पनि उपचारमा गाह्रो परेको हुँदो हो, खर्च नभएर पनि उपचार गर्न कठिनाइ भइरहेका हुन्छ, अब खर्चको अभावमा उपचारको कमी हुँदैन, त्यस कारण छिटो स्वास्थ्य लाभ हुने कुराको पनि अप्ठ्यारो छिटो स्वास्थ्य लाभ हुने नै छ।